परमेश्वरी तिमीलाई के गल्ती भए पनि भुलचुक लौ परमेश्वरी माफ गरिदेऊ लौ परमेश्वरी कालिका देवी जलाभा देवी तिमीले के गल्ती भए पनि तिमीलाई भुलचुकमा के गल्ती गरेका रहेछन् भने पनि माफ गरिदेऊ लौ परमेश्वरी परमेश्वरी कालिका देवी जलाभा लौ परमेश्वरी कालिका देवी टाढा टाढाबाट सम्झेर आएका छन् परमेश्वरी के भएको लौ परमेश्वरी कालिका देवी जलाभा देवी लौ परमेश्वरी तिमीले टाढाबाट भाकलमा नआएका छन् यसै गरी लौ परमेश्वरी के भएको यो आङमा के गरी यस्तो निक्लिएको लौ परमेश्वरी कालिका देवी लौ परमेश्वरी गैया देवी लौ परमेश्वरी कालिका देवी जलाभा देवी अलि धुप मात्रै हाले भाइ लौ परमेश्वरी घर रक्षा गरिदिनु घर विदेश प्रदेश गोठ घर सब राम्रो गर लो कालिका देवी जलाभा देवी गैया छोरी लो परमेश्वरी भाकल यसरी आएको टाढा आएको लो परमेश्वरी कालिका देवी कोइला ल्याऊ है लो परमेश्वरी कालिका जलाभा देवी लो परमेश्वरी समात्नु पर्यो कि परमेश्वर तिमी के हो कालिका देवी बका चलो हामी हिमाल चुन्ने गौरव पर्वत महा कुण्ड दुधै कुण्ड नुहाई धुवाई गरी बसो गर्ने मह कालिका देवी जलाभा देवी बसेर छ परमेश्वर कति छोरी हो के भएर हेर हामी सत्य जुगमा एका भन्छौँ भने यसै पृथ्वी लोकमा डुल्ली हिँड्दा खेरि महा कालिका देवीको हातमा बासा जलाभा देवीको हातमा बेदा टेकी हिँडी ल्याउँदा खेरि बासा माग्दा हेर भन्छौँ भने बाहुन जैसी कोमा घरमा पनि माग्यो हेर भोटे राही लिम्बू कोमा पनि बासा माग्दा कसैले नि दिए नहा एका भन्छौँ भने मलाई बुढा बुढी बसो गर्ने घरमा आउँदा खेरि तिमीहरू कहाँबाट आएको भन्दा हामी डुल्दै हिँड्ने खेल्दै हिँड्ने दिदी बहिनी कालिका मेरो नाम बहिनीको जलाभा हामीलाई बात दिन्छौ भन्दा खेरि के खान्छौ के गर्छौ भन्दा खेरि त्यसै गृह महा भन्छौ भने गाई को हो दुध छ खिर बनै दिउला भनी बुवा खिर खाइ कन हामी त्यसै ठाउँबाट हामी भोलि बिहान पल्ट हेर्दा हामी भन्छौँ भने रातिको 12 बजे आइकन बसो गएर भोलि बिहान हेर्दा खेरि रहेछौँ भने खोजी निन्दा गरे हामी यसै ठाउँमा आई बास बेद गरे गाउँ यसै गाउँै टोलको हेर घाँस पाखा हिँडी ल्याउँदा एउटा दुईटा कन्ने केटी टेकी ल्याएको बास बेद भनी हिकन खोजी निन्दा गर्दा यसै गाउँै टोलको जान्ने सुन्ने झाँक्री को हो शिर समय
मूर्ति बनाऊ कन्या पूजा बनाऊ भन्दा माने सबै मेरो सिया लुकाइ राखेको छु सत्य हेर्छौ भने म बताइ ल्याउँला हेर लो परमेश्वरी भाइ बहिनीलाई मैले जति पनि भन्दा मान्दैन राम्रोसँग गर सरसफाइ गर्नु पर्यो अलिकति पूजा पाठ गर्दाखेरि अलिक गर्नु पर्यो कैरन चाहिँ अब कतिको सत्य तपाईँहरूले यहीँ ठाउँ भन्छ हो तर धेरैलाई समायो तर कन्याकेटीहरू धेरैलाई समायो कसैले पाउले हान्यो मलाई जङ्गल मङ्गलको जङ्गली भन्यो कसैले भिरपाखा भन्यो कुनै कन्याकेटीले समायो अन्जानमा भुल भयो केटाको शिर समाएर कुम समाएर आज मैले 5 वर्षसम्म भयो नचाउँदै खेलाउँदै हिँडेको पूर्णिमाको दिनदेखि समाएको लो परमेश्वरी कालिका जलापति बिल लो परमेश्वरी ल चामल पानी सानी सम्क्यो ल यो चाहिँ कालिका जलापति